ल त विद्यार्थी भाइ बहिनीहरू आज म तपाईहरुलाई यसो के गर्छु त क्वान्टम नम्बर्सको बारेमा पढाउँछु। बेसिकली क्वान्टम नम्बर के हो त, किन आएको होला क्वान्टम नम्बर, त्यो पहिला हामीले जान्नु पर्यो हैन। सो कस्तो छ भने यो बोहर्स एटमिक मोडल जुन छ नि, त्यो बोहर एटमिक मोडलले खाली एउटा कुरा के पत्ता लगायो इलेक्ट्रोन्सको बारेमा कि इलेक्ट्रोन एउटा अर्बिटमा घुम्छ हैन। त इलेक्ट्रोन एउटा अर्बिटमा घुम्छ त्यो कुरा हामीले थाहा पाइसक्यौं, तर तै पनि त्यो इलेक्ट्रोनको बारेमा त डिटेल स्टडी त हामीले थाहा छैन नि त। इलेक्ट्रोन एउटा अर्बिटमा घुम्छ त्यति मात्रै कुरा हामीले थाहा छैन। त्यही भएर इलेक्ट्रोनको बारेमा डिटेल स्टडी थाहा पाउनको लागि एउटा नयाँ चाहिँ के आएको छ मोडल, जसलाई हामीले के भनिन्छ क्वान्टम नम्बर। सो बेसिकली क्वान्टम नम्बर कति टाइपको हुन्छ, 4वटा टाइपको हुन्छ। त्यो हरेक जुन टाइप छ नि क्वान्टम नम्बरको त्यो आफ्नो छुट्टै छुट्टै यसको विशेषता छ क्या। एउटा क्वान्टम नम्बरको खास के काम हो, अर्को क्वान्टम नम्बरको काम के हो त भने क्वान्टम नम्बरले नै इलेक्ट्रोन चाहिँ एटममा कहाँ छ, कुन ठाउँमा पाइन्छ त्यसको बारेमा डिटेल स्टडी दिन्छ क्या। जस्तै हामीसँग क्वान्टम नम्बर छ, र क्वान्टम नम्बर इन्फर्मेसन चाहिँ के को बारेमा दिन्छ त, सेल्सको बारेमा दिन्छ हैन। सब सेल्सको बारेमा इन्फर्मेसन दिन्छ र चाहिँ के त अर्बिट्सको बारेमा, अर्बिटल्सको बारेमा है, अर्बिटल्सको बारेमा इन्फर्मेसन दिन्छ र फाइनली के को बारेमा एउटा स्पिनको बारेमा। कसको त, एउटा इलेक्ट्रोनको। भने इलेक्ट्रोनको बारेमा हामीले यत्रो कुरा जानिसक्यो भने त हाम्रो इलेक्ट्रोनको बारेमा अलिकति स्टडी चाहिँ के भयो त बढी भयो नि भनौँ न। जसमध्ये यो तीनटा क्वान्टम नम्बर के को बारेमा दिन्छ, सेल, सब सेल र चाहिँ के त अर्बिटल्स। र यो अर्को जुन स्पिन क्वान्टम नम्बर छ नि यसले के को बारेमा दिन्छ, इलेक्ट्रोनको स्पिनको बारेमा दिन्छ। भन्नुको मतलब अब हामी चाहिँ एउटा एउटा क्वान्टम नम्बर एक्सप्लेन गर्दै जाने। सो हामीसँग क्वान्टम नम्बर कतिवटा छ त, कति टाइपको छ, वी हैव 4 काइन्ड अफ क्वान्टम नम्बर। फर्स्ट क्वान्टम नम्बर इज प्रिन्सिपल क्वान्टम नम्बर, another one is azimuthal quantum number, third one is magnetic quantum number and fourth one is के त spin quantum number। भने अब हामी फर्स्ट मोडलतिर जाम त ल। फर्स्ट क्वान्टम नम्बर जान्छ स्पिन के रे प्रिन्सिपल क्वान्टम नम्बर। के हो त प्रिन्सिपल क्वान्टम नम्बर भनेको र यसले के को बारेमा इन्फर्मेसन दिन्छ भन्ने कुरा म तपाईहरुलाई पढाउँछु। सो बेसिकली प्रिन्सिपल क्वान्टम नम्बरलाई हामीले n स्मल n लेटरबाट डिनोट गरिन्छ र यसले इन्फर्मेसन के को बारेमा दिन्छ, सेल्सको बारेमा दिन्छ है। सेल्सको बारेमा इन्फर्मेसन दिने जुन क्वान्टम नम्बर छ त्यसलाई हामीले के भनिन्छ त, प्रिन्सिपल क्वान्टम नम्बर एन्ड इट इज डिनोटेड बाइ के त लेटर n। र यसले हामीले के कुरा थाहा पाउन सकिन्छ, कुन कुन इन्फर्मेसन थाहा पाउन सकिन्छ त्यो कुरा हामी डिटेल वाइज पढ्दै जाम। भने प्रिन्सिपल क्वान्टम नम्बरबाट सबभन्दा फर्स्ट कुरा हामीले थाहा पाउने के हो भने it gives information of number of cells। नम्बर अफ सेल कति छ त्यसको बारेमा इन्फर्मेसन दिने काम गर्छ कसको त, प्रिन्सिपल क्वान्टम नम्बरको। जस्तै मानम n = 1 छ भने कुन सेल त, के सेल। n = 2 छ भने l सेल। n = 3 छ भने m सेल, यो सब सेल हो। यिनीहरू सबै सेल हो भन्न खोज्या, सब सेल भन्न खोज्या हैन है। n = 4 आयो भने के आउँछ त, n सेल है। n सेल हैन नि फेरि NCEL, n सेल है। भने एउटा इन्फर्मेसन के दिन्छ त, सेल्सको बारेमा। जस्तै मानम मैले एउटा लिए एक्जाम्पल, कुनै पनि कम्पाउन्डको लिए भनौँ न, अब क्याल्सियम लिदिए नि त, भित्र न्युक्लियस छ, त्यसपछि एउटा सेल, दुईटा सेल, तीनटा सेल, भनेपछि 2 8 8 4वटा सेल है। भने 1 2 3 4 भने n = कति भयो त, 4 भयो र सेल चाहिँ कति भयो त, n सेल भयो है। जस्तै KLM n सेल। So basically principal quantum number explains about the के त information of number of cell। त्यो नम्बर अफ सेल के मा भर पर्छ त्यहाँबाट थाहा पाउने है। दोस्रो कुरा अब केमा भर पर्छ त, यो यसको बारेमा के दिन्छ त, पोइन्ट नम्बर 2 एक्सप्लेन about रेडियस अफ के त सेल। सेलको बारेमा रेडियस दिन्छ है। के अरे सेलको चाहिँ रेडियस कस्तो हो त्यो n बाट थाहा हुन्छ, किनभने n इज डाइरेक्टली प्रोपोर्सनल टु रेडियस। ख्याल गर्नु है,
n बढ्दै गयो भने रेडियस पनि बढ्दै जान्छ। जस्तै मानौँ n = 2 आयो भने पक्कै रेडियसको केही भ्यालु होला, मानौँ न अब केही भ्यालु होला है। अर्को चाहिँ n = 3 आयो भने यसको पनि अब रेडियसको चाहिँ केही भ्यालु होला, भनौँ यसको y भ्यालु भयो, यसको x भयो भने जसको n को भ्यालु धेरै हुन्छ नि त्यसको रेडियस पनि के हुन्छ त धेरै हुन्छ नि। यहीँबाट हेर न, जस्तै n = चाहिँ कति आयो, n = 3 आयो भने अब 1 2 3 यहाँ आउने भयो नि त, तीनटा सेल भएर बुझ्नु पर्यो नि त हामीले। भने यसको रेडियस यति, n = 2 आइदियो भने त अब यहाँदेखि यहीँसम्म जाने हो नि त, भने यसको रेडियस चाहिँ कति, यति मात्र रेडियस, 3 हुँदाखेरि यति। भन्नुको मतलब when n increases radius will also increases। So basically quantum के अरे प्रिन्सिपल क्वान्टम नम्बर also explain about the के त रेडियस, कहाँ रेडियम लेखिरा, रेडियस अफ द के त सेल। ठीक छ, पोइन्ट नम्बर 3 तिर जाम हामी। It explain about the energy level of cell। सेल को एनर्जी लेभल, इट्स एक्सप्लेन्स अबाउट द एनर्जी लेभल अफ सेल। सेल्स को एनर्जी लेभल को बारेमा दिन्छ। हामीसँग एउटा फर्मुला छ En = हैन -2 पाई स्क्वायर हैन me को पावर 4 अपन n स्क्वायर र चाहिँ के त h स्क्वायर। ल जसमध्ये यो चाहिँ के हो त एनर्जी लेभल हो अफ एन सेल। बुझ्यो भने n को भ्यालु 1 छ भने फर्स्ट को एनर्जी लेभल, यहाँ n को भ्यालु 2 छ भने सेकेन्ड सेल को एनर्जी लेभल, 3 छ भने फोर्थ को एनर्जी लेभल। र जसमा चाहिँ अब पाई स्क्वायर भनेपछि त अब तपाईको यो चाहिँ कस्तो भयो भने कुन भ्यालु भयो भन्दाखेरि यो पाई स्क्वायर आयो भने चाहिँ एउटा कन्स्टेन्ट टर्म भइहाल्यो। यो m भनेको मास अफ इलेक्ट्रोन, यो e भनेको एनर्जी अफ इलेक्ट्रोन, h भनेको प्लैंक कन्स्टेन्ट र यो n भनेको नम्बर अफ सेल हो के। भन्छ यो नेगेटिभ भ्यालुले गर्दाखेरि एनर्जी इज डाइरेक्टली प्रोपोर्सनल टु चाहिँ के त n। जसको चाहिँ n को भ्यालु धेरै छ त्यसको एनर्जी लेभलको भ्यालु पनि धेरै छ। जस्तै मानौँ अब यो एनर्जी लेभल के अरे n = यहाँ 1 छ, n = 2 छ हैन, n = 3 छ। अब यहाँ एनर्जी E1 E2 र E3 छ भने अब एनर्जी n को भ्यालु यहाँ 3 छ, यहाँ 2 छ भने जसको n को भ्यालु धेरै हुन्छ नि त्यसको एनर्जी को भ्यालु पनि के हुन्छ त धेरै हुन्छ भनेर यहाँबाट हामीले इन्फर्मेसन थाहा पाउन सक्छौं है। भने प्रिन्सिपल क्वान्टम नम्बर अल्सो एक्सप्लेन अबाउट द के त एनर्जी लेभल अफ द के त सेल्स। र लास्ट चाहिँ 4th नम्बर के यसको चाहिँ हामी के दिन्छौं त 4th नम्बर के यसको एडभान्टेज के हो त इट एक्सप्लेन अबाउट द number of electron that can occupy in cells। कुन रुल त 2n स्क्वायर रुलले गर्दाखेरि कुन सेलमा कतिवटा इलेक्ट्रोन राख्न मिल्छ यो 2n स्क्वायर रुलबाट आउँछ। जस्तै मानौं के सेलमा कति इलेक्ट्रोन राख्न मिल्छ, मानौं यो सेल छ के हो कति सेल राख्ने त भने यो 2n स्क्वायर को रुलले। अब k = सेल चाहिँ के छ भने यहाँ चाहिँ के हुन्छ n = के आउँछ 1। अब इलेक्ट्रोन कति राख्न मिल्छ त भने हामीले कुन रुल निकाल्ने हो 2n स्क्वायर रुलले निकाल्ने हो भने अब यहाँ है अब n को भ्यालु चाहिँ यहाँ 1 छ भने यहाँ 1 को स्क्वायर गर्यो भने यसरी गर न 2 * 1 को स्क्वायर हो भने 1 हुन्छ 1 1 2 2 भने इलेक्ट्रोन कति राख्न मिल्छ त यहाँ 2टा राख्न मिल्छ। त्यस्तै सेल कति भयो त l सेल आयो भने अब n = कति आउने भयो त 2। अब यहाँ फर्मुलामा हामी 2 राख्दिन, 2 2 जा 4 2 8 भने 8 इलेक्ट्रोन राख्न मिल्छ l सेलमा। त्यस्तै KLM m मा चाहिँ m आयो भने n = कति हुन्छ त 3, यहाँ 3 राखिदिम हैन, 3 3 जा 9 9 2 जा कति त 18 राख्न मिल्छ। त्यस्तै n गरौँ त ल n को लागि अब n = कति भयो त 4 भने यहाँ कति गरौँ 4 4 जा चाहिँ 16 2 जा 32 भने यहाँबाट एउटा कुरा थाहा पाइयो कि k सेलमा 2टा इलेक्ट्रोन राखिन मिल्छ, l सेलमा 8 वटा, m सेलमा 18 वटा, n सेलमा चाहिँ कति वटा त 32 वटा इलेक्ट्रोन राख्न मिल्छ। भने यति इन्फर्मेसन हामी केबाट पाउँछ त क्वान्टम नम्बरबाट थाहा पाउँछ है। ल अब यो चाहिँ क्वान्टम नम्बर भयो, यो प्रिन्सिपल क्वान्टम नम्बर। हामी चाहिँ अब कतातिर लाग्ने त
अर्को क्वान्टमतिर लागौँ जसको नाम चाहिँ के हो त एजिमुथल क्वान्टम नम्बर। एजिमुथल क्वान्टम। ल त नानी बाबु हाम्रो नेक्स्ट चाहिँ क्वान्टम नम्बर कुन छ त एजिमुथल क्वान्टम नम्बर। सो बेसिकली एजिमुथल क्वान्टम नम्बरले हामीले लेटर एल ले डिनोट गरिन्छ र इट गिभ्स इन्फर्मेसन अबाउट चाहिँ के त सब सेल है। जस एन भनेको सेल हैन, एल भनेको सब सेल के। अब सब सेल हामीसँग के छ त एस पी डी एफ हरु छ नि है। अब एन भनेको कुन हुन्छ त हामीसँग के एल एम एन हरु यिनीहरु चाहिँ सेल हुन्। एस पी डी एफ हरु चाहिँ के हो त सब सेल हो। अब चाहिँ यो सब सेल भन्ने कुरा चाहिँ हामीले जान्नु पर्दाखेरि र यो एजिमुथल क्वान्टम नम्बर जुन एल छ नि इट अराइज अथवा इट के त इट डिपेन्ड्स अपन एन। यो जुन एल छ नि एन मा डिपेन्ड हुन्छ र एल इक्वल टु के हुन्छ त एल इक्वल टु 0 टु n माइनस 1। एल को भ्यालु के हुन्छ त एल इक्वल टु 0 टु n माइनस 1। यसलाई मैले अहिले स्टेप चाहिँ यसलाई मैले एक्सप्लेन गर्छु हैन। तर अब यो एजिमुथल क्वान्टम नम्बरबाट हामीले खास कुरा के थाहा पाइन्छ भन्ने कुरा भने यसले के थाहा पाइन्छ त एक नम्बरमा इट रिप्रेजेन्ट्स सब सेल। इफ L is equal to 0 then के त एस सब सेल। त्यस्तै L is equal to 1 आयो भने P सब सेल। L is equal to 2 आयो भने D सब सेल। L is equal to 3 आयो भने F सब सेल है। र यो सब सेलहरुको चाहिँ शेप पनि हुन्छ नि फेरि है। एस को शेप चाहिँ कस्तो हुन्छ त स्फेरिकल हुन्छ है। पी को डम्बेल, डी को डबल डम्बेल, एफ को चाहिँ के हुन्छ त डिस्टर्टेड। भने त एजिमुथल क्वान्टम नम्बरले सब सेलको बारेमा पनि इन्फर्मेसन दिन्छ र शेपको बारेमा पनि इन्फर्मेसन दिन्छ। त्यो चाहिँ हामी बुझिरहेको हामी एप्लिकेसन सोध्यो भने इट गिभ्स इन्फर्मेसन अबाउट द के सब सेल एन्ड चाहिँ के त शेप अफ द के त सेल्स है। दोस्रो यसको चाहिँ के हो त इट हेल्प्स टु क्याल्कुलेट number of subcell in मेन सेल क्या। त्यो जुन मेन सेल हुन्छ नि केएलएमएन यसमा चाहिँ सब सेल कतिवटा हुन्छ त भनेर यहाँबाट हामीले डिनोट एजिमुथल क्वान्टम नम्बर थाहा पाइन्छ। जस्तै इफ n is equal to 1 then l is equal to कति त भने मैले एउटा तपाईलाई एकछिन पहिला फर्मुला बताएको थिए कि l is equal to 0 to n minus 1। 0 देखि n minus 1 सम्म डिजिटमा लेख्दै जाने हो कि भने l is equal to के हुन्छ होला त ल 0 to n minus 1। अब n minus अब यहाँ चाहिँ n को भ्यालु चाहिँ कति छ त 1 छ भने हामीसँग के आयो त 0 to अब 1 minus 1 भनेपछि कति आयो 0 to 0 भन्ने मतलब कति त 0 मात्र भने अब यो जुन एउटा आयो नि हामीसँग भने n मेन सेलमा कतिवटा त एकवटा मात्र यहाँ डिजिट छ नि 0 पनि डिजिट हो नि भने एकवटा चाहिँ के हुन्छ त सब सेल हुन्छ है। भने n is equal to 1 भयो भने त्यसमा सब सेल कतिवटा त एउटा र त्यो कुन हो त 1s हो। अब अर्कोसित जाँदाखेरि बुझ्नुहुन्छ मजाले आत्तिनु पर्दैन। त्यस्तै नै and if n is equal to 2 आइदियो भने l is equal to के हुन्छ त 0 to n minus 1। 0 to अब n को भ्यालु कति छ त 2 2 minus 1 0 to कति त
1 0 देखि 1 सम्म भने कति छ 0 र 1 मात्रै त हो नि भने यसमा कतिवटा सबसेल यहाँ दुईटा जिटा आयो नि त 0 र 1 भने यसमा कतिवटा सबसेल भयो त देयर इज कति त 2 सबसेल र त्यो 2 सबसेल कुन हो त 2s र के त 2p भने n इक्वल टु 2 भयो भने त्यसमा चाहिँ एजिमुथल क्वान्टम नम्बर चाहिँ के हुन्छ त 2s र 2p त्यस्तै नै अगाडि बढौँ अब हामी n इक्वल टु 3 राखेर गरौँ त ल त्यस्तै n इक्वल टु 3 आयो भने l इक्वल टु के हुन्छ त अब हामीसँग के छ त 0 टु n माइनस 1 0 टु अब n को ठाउँमा 3 छ भने यहाँ 3 छ नि त n को ठाउँमा भने 3 माइनस 1 भने के त 0 टु 2 आयो नि त 0 देखि 2 सम्म लेख्नु पर्ने हो कि भने 0 देखि 2 सम्म हुँदाखेरि के हुन्छ 0 1 2 कतिवटा डिजिट छ 3 टा 1 2 3 भने नम्बर अफ सबसेल कति हुन्छ त यसमा एन्ड इफ n सेलमा कतिवटा सबसेल हुन्छ त 1 2 3 तीनवटा के त सबसेल र त्यो तीनवटा सबसेल कुन हो त यो तीनटा के लेख्ने यसलाई 3s 3p and 3g त्यस्तै n equal to 4 गरौँ ल if n equal to 4 then l equal to obviously अब हामीले के लेख्न सकिन्छ डाइरेक्ट लेख्न सकिन्छ 0 1 2 3 कतिवटा सबसेल 4 सबसेल र त्यो कुन कुन हो त 4s 4p 4d र 4 चाहिँ के त f भने यसरी गरे भने हामीले एजिमुथल क्वान्टम नम्बरबाट के निकाल्न सकिन्छ नम्बर अफ सबसेल इन मेन सेल भने के सेलमा कतिवटा एउटा एल मा कतिवटा चाहिँ दुईटा एम मा चाहिँ कतिवटा तीनटा एन मा चाहिँ कतिवटा चारवटा सबसेल हुन्छ भनेर हामीले पत्ता लगाउन सकिन्छ अब हाम्रो नेक्स्ट चाहिँ एप्लिकेसन के हो त इट रिप्रेजेन्ट्स number of electron in subcell सबसेलमा कति कतिवटा इलेक्ट्रोन राख्न सकिन्छ त्यसको बारेमा इन्फर्मेसन छ जुन फर्मुला हाम्रो चाहिँ के हो त 2 2l + 1 जस्तै मानौं हामीसँग सबसेल छ र भ्यालु अफ l छ नम्बर अफ इलेक्ट्रोन कति हुन्छ त फर्मुला कुन लाउने हामीले यही 2 2l + 1 भने अब मानौं हामीसँग सबसेल कुन छ s भने s छ भने l = के हुन्छ 0 भने थाहा छ नि त कि l = 0 भयो भने s हुन्छ त्यस्तै नै s छ भने l = के हुन्छ 0 भने यहाँ अब l को ठाउँमा हामीले के राख्ने त 0 राख्यो भने 0 2 जा 0 0 मा 1 जोड्यो भने 1 अनि इन्टु 2 गरे भने 2 भनेपछि s सबसेलमा कतिवटा इलेक्ट्रोन राख्न सकिन्छ दुईटा p मा कतिवटा राख्न अब p आयो भने चाहिँ l = कति हुन्छ त 1 अब l को ठाउँमा यहाँ 1 राख्ने 1 2 जा 2 2 + 1 2 प्लस के रे 1 2 जा 2 + 1 3 3 2 जा 6 भने p सबसेलमा 6 वटा इलेक्ट्रोन d गर्दै जाँदाखेरि l = 2 आउँछ 10 f गरिदियो भने 3 यहाँ चाहिँ कति आउँछ त 14 भने f सबसेलमा टोटल इलेक्ट्रोन कति राख्न सकिन्छ 14 यो पनि केलाई रिप्रेजेन्ट गर्छ एजिमुथल क्वान्टम नम्बरले ल यो हामी बुझ्यौ होला है अब हाम्रो चाहिँ नेक्स्ट क्वान्टम नम्बर चाहिँ के छ त म्याग्नेटिक क्वान्टम नम्बर है म्याग्नेटिक क्वान्टम नम्बरलाई हामीले केले डिनोट गरिन्छ लेटर m ले र यसले केले रिप्रेजेन्ट गर्छ भने इट रिप्रेजेन्ट्स ऑर्बिटल्स ऑर्बिटल्स को बारे इन्फर्मेसन हुन्छ है यसले सब सेलमा पनि के हुन्छ त ऑर्बिटल्स र m भ्यालु कसरी हुन्छ त m डिपेन्ड्स अपन l
m चाहिँ l मा एजिमुथल क्वान्टम नम्बरमा डिपेन्ड हुन्छ र m इक्वल टु प्लस माइनस l इन्क्लुडिङ के त 0। जस्तै मानौं इफ l इक्वल टु 0 भने m इक्वल टु के हुन्छ अभियसली 0 किनभने m इक्वल टु के हुन्छ त प्लस माइनस l इन्क्लुडिङ 0। अब यहाँ 0 छ भने अभियसली भ्यालु 0 नै हुने भयो। त्यस्तै इफ l इक्वल टु चाहिँ के आयो त 1 आयो भने m इक्वल टु के हुन्छ त प्लस माइनस 1 इन्क्लुडिङ 0 भने प्लस माइनस 1 पनि लेख्नु छ 0 सम्म भने हामी चाहिँ के हुन्छ माइनस 1 0 प्लस 1 है। त्यस्तै l इक्वल टु 3 आयो भने m इक्वल टु के हुन्छ त प्लस माइनस 3 इन्क्लुडिङ के त 0। अब यहाँ कस्तो भने प्लस माइनस 3 भनेको माइनस 3 देखि प्लस 3 सम्म लेख्नु छ 0 बीचमा राख्नु छ। यहाँ चाहिँ के लेख्नु छ त माइनस 1 देखि प्लस 1 इन्क्लुडिङ के त 0। ल त्यसो भए हामी 2 को मानेर गरौँ न त। जस्तै l इक्वल टु 2 आइदियो भने अब के हुन्छ त m इक्वल टु के हुन्छ प्लस माइनस 2 इन्क्लुडिङ के त 0 भने के लेख्ने माइनस 2 माइनस 1 0 प्लस 1 प्लस 2 ठिक छ। र त्यस्तै नै इफ l इक्वल टु 3 आयो भने m इक्वल टु कति हुन्छ माइनस 3 माइनस 2 माइनस 1 0 प्लस 1 प्लस 2 र के त प्लस 3। अब यहाँ जान्दिनु है यो जुन जतिवटा यो नम्बर छ नि जस्तै m इक्वल टु 0 भयो भने l इक्वल टु 0 m इक्वल टु 0 यो जतिवटा 0 आयो नि जस्तै एउटा डिजिट आयो नि त भने यसमा चाहिँ अर्बिटल्स को नम्बर चाहिँ कति त एउटा अर्बिटल हुन्छ भने m को भ्यालु 0 भयो भने अर्बिटल्स को भ्यालु 1। त्यस्तै l को भ्यालु 1 भयो भने अर्बिटल को भ्यालु चाहिँ कति हुन्छ त 3 तीनटा अर्बिटल हुन्छ र एउटा अर्बिटलमा कति इलेक्ट्रोन राख्न सकिन्छ 2 वटा। यसमा चाहिँ एउटा अर्बिटल चाहिँ कतिवटा इलेक्ट्रोन राख्न सकिन्छ 2टा वटा। त्यस्तै l इक्वल टु 2 आयो भने m इक्वल टु कति आयो हेर त 1 2 3 4 भन्नुको मतलब 5 वटा अर्बिटल्स। त्यस्तै नै f मा कतिवटा अर्बिटल्स 7 वटा। भन्नुको मतलब यो यसले के रिप्रेजेन्ट गर्छ त अर्बिटल्स है। भन्नुको मतलब s ब्लकमा कतिवटा अर्बिटल एउटा बक्स p मा कतिवटा 3टा भने 3टा बक्स यो अर्बिटल है बुझौं। d मा चाहिँ कतिवटा 5 वटा अर्बिटल्स र f मा कतिवटा अर्बिटल्स 7 वटा 1 2 3 4 5 1 2 3 4 5 6 7 वटा हो। यहाँ यो भनेको बक्स भनेको अर्बिटल र एउटा अर्बिटल्समा हामीले कतिवटा इलेक्ट्रोन राख्न सकिन्छ 2 वटा इलेक्ट्रोन राख्न सकिन्छ। त्यो काम चाहिँ कसको हो त म्याग्नेटिक क्वान्टम नम्बरको हो। र म्याग्नेटिक क्वान्टम नम्बर भइसकेपछि अब हाम्रो चाहिँ अर्को क्वान्टम नम्बर चाहिँ के आउँछ त स्पिन क्वान्टम नम्बर। सो बेसिकली स्पिन क्वान्टम नम्बरले के रिप्रेजेन्ट गर्छ त स्पिनलाई है। इलेक्ट्रोनको स्पिन 2 खाले हुन्छ। एउटा कुरा याद राख्नु सबैजनाले यो जस्तै मानव न्यूक्लियस हो यो चाहिँ मानव इलेक्ट्रोन हो नि सेम हाम्रो अर्थ र सोलर सिस्टमको छ के। मानव यो सन हो र यो चाहिँ के हो त अर्थ है। द सनको अर्थले चाहिँ के गर्छ त रिभल्भ पनि गर्छ र आफूमा चाहिँ के पनि गर्छ त रोटेट पनि गर्छ त स्पिन पनि गर्छ। कुरा बुझ्यो नि भने एउटै मानव यहाँ दोस्रो इलेक्ट्रोन आयो भने एउटा इलेक्ट्रोन अगर यसरी क्लकवाइज स्पिन गर्दैछ भने अर्को चाहिँ के गर्छ त एन्टी क्लकवाइज स्पिन गरेर आएको हुन्छ भनेर हामीले जान्नु पर्यो। कुरा बुझ्यौ नि भने मानव मैले भनेको थिएँ नि कि एउटा अर्बिटलमा 2टा इलेक्ट्रोन राख्न मिल्छ। त्यो 2टा इलेक्ट्रोन राख्दाखेरि एउटा चाहिँ क्लकवाइज स्पिन गरेर हुन्छ अर्को चाहिँ के गरेर हुन्छ त एन्टी क्लकवाइज स्पिन गरेर आएको हुन्छ भने हामीले स्पिन क्वान्टम नम्बरलाई कुन लेटरले डिनोट गरिन्छ त एस र 2 टाइपको स्पिन हुन्छ। एउटा हुन्छ के क्लकवाइज अर्को के हुन्छ त एन्टी क्लकवाइज। क्लकवाइज स्पिनलाई हामीले यसरी डिनोट गरिन्छ अथवा यसरी एन्टी क्लकवाइज यसरी डाउनवर्ड अथवा यसरी
क्लकवाइज स्पिन गर्दैछ भने स्पिनको भ्यालु चाहिँ के हुन्छ त प्लस हाफ, एन्टी क्लकवाइज स्पिन छ भने भ्यालु चाहिँ के हुन्छ त माइनस हाफ। भन्नुको मतलब बेसिकली स्पिन क्वान्टम नम्बरले इलेक्ट्रोनको स्पिनलाई काउन्ट गरिरहेको हुन्छ, ठिक छ, अथवा डिनोट गरिरहेको हुन्छ। जस्तै मानौँ मैले कुनै एउटा भ्यालु लेखिदिएँ, मानौँ एउटा अर्बिटल छ, यहाँ चाहिँ मैले लेखिदिएँ र यसमा एउटा इलेक्ट्रोन राख्नु पऱ्यो, मैले दुईवटा इलेक्ट्रोन राख्नु पऱ्यो भने मैले यसरी लेख्छु कि एउटा यसरी एउटा चाहिँ कसरी यसरी, र यसमा एसको भ्यालु के हुन्छ त एउटा प्लस हाफ, अर्को चाहिँ के छ त माइनस हाफ, ठिक छ। यो हामीले भ्यालु जोड्ने होइन कि, मतलब यसरी रिप्रेजेन्ट गरेर देखाउने हो कि एउटा प्लस हाफ एउटा चाहिँ के त माइनस हाफ। भने क्वान्टम नम्बर्समा स्पिन क्वान्टम नम्बरले के को इलेक्ट्रोन्सको चाहिँ के त स्पिनलाई रिप्रेजेन्ट गर्छ कि इलेक्ट्रोन क्लकवाइज घुमिरहेछ कि चाहिँ एन्टी क्लकवाइज घुमिरहेछ भने हाम्रो चाहिँ क्वान्टम नम्बर भ्याल्यु है त।